एउटा ओथार लागेको छ क्या त्यो अन्डा पारेको छ बिहान छोपेर बसिरहेको भाग छुट्याएकोमा यसमा चाहिँ चल्ला परेको छैन। नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले पोल्ट्री जन्य विभिन्न किसिमका भिडियोहरू तथा मेसिन र मेसिनमा लाग्ने पार्ट्सहरूको पनि रिभ्यू गर्ने गर्दछौँ र कहिलेकाहीँ ग्राहकहरूको पोल्ट्री तथा उहाँहरूको गार्डनहरूको पनि भिडियो सेयर गर्ने गर्दछौँ। र आजको यस भिडियोमा हामीले चाहिँ के देखाउँदैछौँ भन्दाखेरि सानो थर्मोकोलको मेसिन, बेसिक मेसिनमा पनि हाँसको चल्ला कति राम्रो रिजल्ट आउँछ देखाउने चेष्टा गर्दैछौँ। ग्राहकको अनुरोधमा हामी उहाँको फार्म भिजिट गर्न गएका थियौँ। सानो एरियामा सानो फार्म बनाउनु भएको छ, हाँस पाल्नु भएको छ। त्यस्तै उहाँले खासमा नर्सरी व्यवसायी हुनुहुन्छ र विभिन्न किसिमका नर्सरी जन्य उत्पादनहरू जस्तै बोट बिरुवाहरू उत्पादन गर्नुहुन्छ, फलफुल तथा इन्डोर आउटडोर प्लान्टहरू र सँगसँगै उहाँले हनी बी पनि राख्नु भएको छ आफ्नो नर्सरीमा। साथीहरू, आजको यस भिडियोमा उहाँको नर्सरीको सानो भिडियो क्लिप देखाउने छु। त्यस्तै उहाँले ह्याच गरेर रिजल्ट कस्तो पाउनु भएको छ त्यो पनि देखाउने कोसिस गर्दैछु। र हाम्रो भिडियोहरू निरन्तर हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि भिडियोहरू मनपर्छ भने तपाईले लाइक पनि गर्न सक्नुहुन्छ र यदि कुनै पनि जिज्ञासाहरू छ भने प्रतिक्रिया दिनको लागि अनुरोध गर्दछु। हजुर साथीहरू, टिनकोले चाहिँ सिधै तातो हान्छ कि केमा राख्नु? काठकोमा? काठकोमा हान्ने होइन भनेको कि अलिकति तल राख्नु पर्यो कि। अनि अन्डाको जहिले पनि छ नि यो हामीले राखेको उल्टो भइरहेछ। तपाईँले भनेको कुरा बुझिराख्नु भएको छ? चुचो चाहिँ जहिले तल राख्ने कि यो यसमा उल्टो भइरहेछ। हेर्नु त, चुच्चोवाला भाग चाहिँ जहिले तल राख्ने अनि ठुलो भाग चाहिँ माथि राख्ने। यसरी चाहिँ गर्न सकिन्छ। यताको मलाई परेन, यताको अन्डामा चाहिँ चल्ला मस्त देखिन्छ। यो भाग छुट्याएकोमा यसमा चाहिँ चल्ला परेको छैन यति अन्डामा। एउटा ओथार लागेको छ क्या त्यो अन्डा पारेको छ बिहान छोपेर बसिरहेको। अनि यहाँ चर्न निक्लिँदैन यिनीहरू? चर्न मेरो फुल बिगाएर के छ, त्यो सानोको आँखै फुटालिदियो। अनि कसले? मान्छेले? त्यो पुछार घुमेकोले। हरामी हुँदो रहेछ। यो त त्यो पञ्चानी चाहिँ हाँसु जस्तो छ हो, कालोवाला। यो कालो कालो र उयो खैरो खैरो छ नि, यो नेपाली र उसको क्रस भएर हेर्नु न, हाँसै ठुल्ठुलो छ नि। यो चाहिँ ठेट नेपाली हो, यताको सानो। अनि यो चाहिँ हो कस्तो अर्को अर्को कलर छ त? के हाँस भन्ने यो? त्यो नेपाली हाँसले? नेपाली उही चाइनिज क्रस ठुलो देख्छ नि। यो खाए के लुगा ठिकै छ। तपाईँले राम्रो बनाउनु भएको छ यसका। यो राम्रो हुन्छ मेरो मलको लागि गरेर मात्रै हुन्छ। मैले यही मल त
एक घर बेच्नु पर्यो भने अब यो फुल घरको 12 देखि 15,000 पर्छ। मौरीलाई रानी के आउने? रानी सहित हुन्छ। भनेपछि यो बक्सा मात्र लानु पर्यो भने त 4,000 हैन? बक्सा मात्रै 4,000 भनेको 3600 दिन्छ। त्यस्तै हुन्छ। 4 गाह्रो यति हुने हो अब? यति हो। अनि त्यो काट्न चाहिँ कसले सिकाउँछ त नि? काट्न त अब म छ भने आफैले चक्कुले नि खाने, नभए यस्तो मेसिनबाट झिक्छौँ, त्यही हो। पर्दैन उहाँलाई हो, हामीलाई चिया भएपछि। अनि दिदीले चिया खानु त? दिदीले केमा यस्तो डल्लो बन्न आउँछ कि यस्तो यो सर्फ जस्तै देखिँदो रहेछ। यो डल्लो बन्छ। यो डल्लोलाई अनि फेरि रिफाइन गरिसक्यो हो कि यो चाहिँ अनि रिफाइन गरेको अब फेरि अनि यसलाई गर्नु पर्दैन। सर र तताए ब्लकमा हालिदियो यो अनि खोली नपाएका अंडा है, टमाटर है, कौन स्टार होता है? जापानीज फल के भन्नु? इसलाई खाने होला? ना त खाने एक चोट। अन्डा जस्तै छ हैन? This is a honey bee. उहाँहरूको हनी कम्पनी छ। म हनीसँग सम्बन्धित पनि मेसिनहरू बनाउनु पर्ने छ। Wow, this is ले भयो नि क्या साथीहरू, तपाईहरुलाई हाम्रो भिडियोहरुप्रति कुनै पनि किसिमका तपाईलाई लागेका सुझावहरू छ भने पनि लेख्न सक्नुहुनेछ। यदि तपाईलाई पनि कुनै पनि मेसिन, ह्याचरी मेसिन, सुकुटी मेसिन तथा पोल्ट्री जन्य उपकरणहरू, उदाहरणको लागि ब्रुडर चल्ला हुर्काउनको लागि चाहिने थर्मोस्ट्याटहरू, त्यस्तै यससँग सम्बन्धित विभिन्न किसिमका परामर्शहरू, नयाँ मेसिन लिनु परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै तपाईसँग भएको मेसिन बिग्रेको छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यो मेसिनलाई आफैले मर्मत पनि गर्न सक्नुहुनेछ। र यदि हामीले आफैले मर्मत गर्नुपर्ने छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै प्रस्तुत गर्दछु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद।